একদম ওই পয়সাকে ফসক দিনে লাগছে। মাসম বলতে আট পরি থাকে একদম হোপলেস রে হেল্পলেস পয়সাকে। सविता भण्डारी आफै ससुराबाट ह्यारास थिए। ससुराले एउटा क्लिप अहिले भाइरल भएको छ सामाजिक सञ्जालमा, जुन क्लिप चाहिँ सविताले लुकेर खिचेकी थिइन् अनि आफ्नो बहिनीलाई पठाएकी थिइन्। त्यहाँ चाहिँ हामीले डाइरेक्टली देख्न सक्छौँ कि ससुराले उसलाई कसरी ह्यारास गरेको थियो, अनि उसले सर्च पनि गर्थ्यो अरे हाउ टु सेड्युस वुमेन भनेर, लाइक त्यस्तो जुन सविताको बहिनीले भन्नुभएको छ। यो एकदमै क्रिटिकल सिचुएसन छ साँच्चै। सविता भण्डारीको न्यायको लागि हामी सबैजना उठ्नै पर्छ। र हामीले चाहिँ सबैजना टिकटकरको सबैजना साथीलाई के भन्न चाहन्छु भने, जति पनि टिकटकर फ्रेन्डहरू हुनुहुन्छ सबैजनाले चाहिँ हेसट्याग जस्टिस फर सविता भण्डारी लेखेर चाहिँ यसको विषयमा चाहिँ बोल्नु पऱ्यो। हामीले सबैले बोलेर ठुला ठुला महोदयहरूका यो प्रशासन निकायसम्म हामीले पुऱ्याउनु पऱ्यो। एकदम यो धेरैले बोल्नुभएको छैन यो केसमा। म दाजु रवि लामिछाने दाजु सरलाई पनि एकदम आमन्त्रण गर्छु कि यो विषयमा केही बोलिदिनुहोस्, ऋषि धमला सर पनि यो विषयमा केही बोलिदिनुहोस्, र जति पनि ठुला ठुला टिकटकर युट्युबर हुन्छ नि सबैजनाले एकचोटि यो विषयमा बोलेर चाहिँ सविता भण्डारीलाई के भयो भने, योभन्दा अघिल्लो लकडाउनमा चाहिँ उसले मलाई एकचोटि टेक्स्ट गरे क्या, नानी एउटा कुरा भन्छु ल तिमीलाई भनेर भने, अनि मैले के हो भन न भनेर भने, होइन कस्तो कुरै कस्तो अचम्मको छ के भनेर भने, अनि के भयो भन न, तर तिमीले विश्वास गर्छ कि गर्दैन भनेर भने, भन न के हो भनेर भने मैले, होइन मलाई कस्तो मेरो ससुराले जिउमा छोएको जस्तो लाग्छ भनेर भने क्या, अनि अगाडि मैले पत्याएन क्या, मैले पनि पत्याएन, मैले के भने भने, सबै तिमीलाई कहिलेकाहीँ हामीलाई माया गरेर कसैले छुँदा पनि हामीलाई नराम्रो फिल हुन्छ त्यतिखेर भनेर भने क्या, अनि उसले के भने भने, नानी एकचोटि होइन दुईचोटि होइन धेरैचोटि भइसक्यो त्यही भएर तिमीलाई भनेको मैले भनेर भने क्या, अनि मैले के भने भने, त्यसमा चाहिँ दिदी यसरी बोलेको भरमा कसैले पत्याउँदैन, म तिम्रै बहिनी भएर त पत्याइनँ, तिमीले एउटा भिडियो बनाउन ट्राई गर न भने, अनि त्यसमा चाहिँ भिडियो उसले बनाएर मलाई पठाए, होइन मलाई कस्तो नराम्रो लाग्यो क्या त्यतिखेर, अब उसले मलाई भन्दाखेरि मैले विश्वास गरेको थिइनँ नि त, अनि दिदी मलाई मेरो छोरासँग धेरै बस्न मन थियो, धेरै माया गर्न मन थियो, मेरो छोराले मलाई कति आमा भन्दै खोज्छ होला, खोजे जिन्दगीको थियो टाढासम्म गए, जिन्दगी त मिलेन बरु बहिनी मृत्यु चाहिँ पाए, मलाई न्याय दिलाइदे बहिनी। जस्टिस फर सविता भण्डारी जसलाई जत्रो काँडा बिजेको हुन्छ उसलाई मात्र दुखाएको महसुस हुन्छ, त्यसैले उहाँ र उहाँको परिवारले न्याय पाउनै पर्छ। जस्टिस फर सविता भण्डारी, जस्टिस फर सविता भण्डारी, जस्टिस फर सविता भण्डारी, भोलि हामी सबैको घरमा यो दिन नहोला भन्न सकिँदैन, त्यही भएर हामी सबै एकजुट भएर उहाँको न्यायको लागि आवाज उठाउँदैनौँ। जस्टिस फर सविता भण्डारी, व्हाट आई ऑल वांट टू से इज जस्टिस फर सविता भण्डारी, सविता भण्डारीले न्याय पाउनै पर्छ, अन्यायको लागि सबैजना एकजुट हौ। जस्टिस फर सविता भण्डारी, जस्टिस फर सविता भण्डारी, सविता भण्डारीले न्याय पाउनै पर्छ, जस्टिस फर सविता भण्डारी, जस्टिस फर सविता, जस्टिस फर सविता भण्डारी, जस्टिस फर सविता भण्डारी, जस्टिस फर सविता भण्डारी। नमस्कार। नमस्कार हजुर, चाहिँ म बुवा हो उसको। यस्तो खबर सुन्नु भइसकेपछि हजुरलाई कस्तो लागिरहेको छ त? खै कस्तो चाहिँ लाग्यो भन्नु, कलेजोको एउटा पाटो नै छैन छैन जस्तो लागिरहेछ। हिजो भर्खरै ताते ताते गर्दै हुर्काएको छोरीलाई आज, तर एक हिसाबले मलाई खुसी पनि लागिरहेछ, किनकि अब उसले समाजको माइतीको घरको बन्धनबाट त बाहिर निस्केर जानु परेछ, उसको दुःखको दिन त गयो, तर खै मिडियाहरूले त साथ सपोर्ट दिइराख्नु भएको छ होला नि। दिनुभएको छ, म उहाँलाई धन्यवाद भन्छु, तर हाम्रो निकै नचाहिँदो समाचारहरू पनि फैलाइरहेका छन्। हामीले यो काम चाहिँ
राम्रो इन्भेस्टिगेसन होस्, त्यस पछाडि हामी एउटा कुनै निष्कर्षमा पुगौँ न है। दिनदिनै 50-60 कल गर्दा गर्दा एउटा कुरा भन्दा भन्दा म थाकिसकेँ, धेरै थाकेँ। कहिलेकाहीँ छोरी मान्छे धेरै बोलेको, आफ्नो राइट्सको लागि लडेको एकदमै राम्रो हुँदो रहेछ। नत्र भान्सा घरमा गएर दाल र भात मात्रै बनाउन सिक्यो भने त ज्यान पनि गुमाउन सक्नु पर्दो रहेछ। हरेक बाबामाले आफ्नो छोरीलाई फुल जसरी हुर्काएका हुन्छन्। सविता भण्डारी कसैकी बुहारी हुनुभन्दा पहिला कसैकी छोरी थिइन् जसलाई त्यसरी नै हुर्काइएको थियो होला फुल जसरी, र जसको आज हत्या भएको छ भनेर उनका आफ्नै बाबामाहरूले पटक पटक भनिरहेका छन्, चिच्याई चिच्याई भनिरहेका छन्, तर सुन्नुपर्ने निकायहरूले सुनिरहेका छैनन्। जहाँ त्यो घटना भएको थियो घटनास्थलमा चाहिँ उनका आफ्नै बाबामालाई पनि जान दिइरहेको थिएन किन त, जब न्याय माग्नका लागि, जब सहयोग माग्नका लागि पुलिस प्रशासनमा उनका बाबामा पुगे, त्यहाँ चाहिँ उनलाई उनीहरूलाई चाहिँ कथाहरू सुनाइयो, तपाईँकी छोरीको आत्महत्या हो, हत्या भएको होइन भनेर भनियो, तपाईँकी पो एउटी छोरी मरेर तपाईँलाई ठुलो कुरा भइरह होला, तपाईँलाई छिट्टै कामहरू भइदिए भइरह होला, तर हाम्रो त दिनौँ कैयौँ लासहरू आउँछन् यहाँ भनेर पनि भनिएको छ। गुन्डाहरूको साथ लागेर पीडितलाई अझै पीडा दिने हो कि न्याय कसरी दिलाउने भन्नेतिर जाने हो, खोइ त न्याय, खोइ त सहयोग, खोइ त मानवता।